अब हामी यो भिडियोबाट भेक्टर क्याल्कुलसमा पुगिसक्यौं है। सुरु हुँदैछ भेक्टर क्याल्कुलस। भेक्टर क्याल्कुलस जान्नुको लागि भेक्टरको अरु कन्सेप्टहरु, बेसिक कन्सेप्टहरु जान्नु जरुरी छ। त्यो मेरो विचारमा यदि मैले भिडियो बनाइसकेपछि, यो फर्स्ट भिडियो हो मेरो हैन, भेक्टरको मैले बनाइसकेको रहेछु भने त्यो हेरिसकेको हुनु पर्यो, नत्र भने कतैबाट पढेको हुनु पर्यो है। भेक्टर भ्यालुड फंक्सन भनेको के हो त? भेक्टर भ्यालुड फंक्सन भनेको के हो त? भेक्टर भ्यालुड फंक्सन भनेको के हो त? भन्दा नामले भनिरहेछ फंक्सन भित्र के राखेपछि हामीले भेक्टर ल्याउने। जस्तै रियल भ्यालुड फंक्सन भने के हो? फंक्सन भित्र के इनपुट गरेर हामीले के ल्याउने? रियल नम्बर ल्याउने। कम्प्लेक्स भ्यालुड फंक्सन भनेको के हो? फंक्सन भित्र के इनपुट गरेर हामीले कम्प्लेक्स नम्बर ल्याउने। मैट्रिक्स भ्यालुड फंक्सन भनेको के हो? फंक्सन भित्र के इनपुट दिएर हामीले के मैट्रिक्स निकाल्ने। त्यस्तो हो नि, हो कि हैन? त्यही भेक्टर भ्यालुड फंक्सन भनेको के भयो? फंक्सन भित्र के इनपुट गरेर हामीले के निकाल्ने? भेक्टर निकाल्ने। अब यहाँ धेरै थरीको भेक्टर भ्यालुड फंक्सन हुन सक्छ, तर भेक्टर क्याल्कुलसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि कि त वन रियल भेरिएबल, कि त टू रियल भेरिएबल, कि त थ्री रियल भेरिएबल, त्यस्तोबाट चाहिँ एउटा भेक्टर निकाल्ने। फर एक्जाम्पल जस्तै f भनेको भेक्टर भ्यालुड फंक्सन रे। अब यहाँ यता हेरौँ है, यहाँ कि r2 हुन्छ कि r3 हुन्छ। यहाँ चाहिँ दुईटामै एउटा हुन्छ, दुईटै चाहिँ हुँदैन पक्कै पनि। कि r2 हुन्छ कि r3 हुन्छ। यदि r2 छ भने के 2 डाइमेन्सनल भेक्टर हो, यदि r3 छ भने 3 डाइमेन्सनल भेक्टर हो। भनेपछि ल यस्तो भयो। अब यहाँ हेरौँ त, s भनेको चाहिँ सपोज सबसेट अफ r छ रे, सबसेट अफ r छ रे। भनेपछि यहाँ इनपुटमा कतिवटा नम्बर जाने भयो? रियल नम्बर एउटा रियल नम्बर जाने भयो है। सपोज मैले चाहिँ कसरी डिफाइन गरे त, ft भनेको चाहिँ कति? t स्क्वायर t अनि 1 भनेर डिफाइन गरे नि, हो कि हैन? t स्क्वायर t अनि 1 भनेपछि यहाँ हेरौँ त, यो r3 मा छ रे है, यो r3 मा छ रे। सपोज यो r3 मा मैले कन्सिडर गरिरहेको छु रे है। r3 मा चाहिँ मैले के गरिरहेको छु? कन्सिडर गरिरहेको छु रे। ओके, r3 मा कन्सिडर गरिरहेको छु रे। अनि यहाँ हेरौँ त, मैले इनपुट के दिएँ? इनपुट के दिएँ? एउटा रियल नम्बर दिएँ। s भनेको कुनै सबसेट अफ रियल नम्बर छ। रियल नम्बर मैले इनपुट दिएँ। ल्याउने बेलामा के ल्याएँ? एउटा भेक्टर ल्याएँ। यसलाई यसरी लेख्दिन पनि सकिन्छ, जस्तै t स्क्वायर i प्लस t j प्लस 1 इन्टु 1 k। भनेपछि अब यहाँ यस्तोको अब सर्टेन पोइन्ट दियो भने कसरी थाहा पाउने त है? सर्टेन पोइन्ट दियो भने चाहिँ यसको भ्यालु कसरी थाहा पाउने? सपोज अब डोमेनमा छ रे s भन्ने, डोमेनमा हुन्जेल मात्र हामीले काम गर्ने हो। अब्भियसली f1 चाहियो भने हामीले के गर्ने? 1 स्क्वायर i प्लस 1 j प्लस 1 त 1 नै भयो कि जहाँ जहाँ t छ त्यहाँ 1 राख्ने, पहिला जस्तै हो है। भनेपछि यो कस्तो भयो हेरौँ त, i प्लस j प्लस k भनेपछि यो कति? 1 1 1 आउने भयो। यसरी यस्तो भेक्टर आउने भयो है, यस्तो भेक्टर आउने भयो। यो भनेको 1 भेरिएबलको लागि चाहिँ यस्तो देखिन्छ। यदि 2 भेरिएबल छ भने सम सबसेट अफ r2, ओके, 2 छ भने सम सबसेट अफ r2। जस्तै f xy छ रे सपोज, अथवा uv छ रे, ल uv छ रे, uv छ रे। अनि कसरी डिफाइन भएको छ? u cos v, u sin v अनि uv भनेर यसरी डिफाइन भएको छ। सपोज है, यसरी डिफाइन भएको छ। भनेपछि हामीले इनपुट कतिवटा रियल नम्बर लिइरहेछौँ? दुईटा रियल नम्बर लिइरहेछौँ। अनि आउन चाहिँ कतिवटा, अनि दिन चाहिँ के दियो यसले? यहाँ हेरौँ त, दिन चाहिँ यसले के दियो? एउटा भेक्टर दियो इन r3 दियो। यदि r2 भइदियो भने दुईटा कम्पोनेन्ट हुन्थ्यो है, दुईटा कम्पोनेन्ट हुन्थ्यो, त्यो त थाहा छ होला। अब जस्तै यसमा पनि सपोज मलाई 1 2 को 1 2 हैन, पाई र 0 को चाहिँ मलाई भ्यालु चाहियो भने के हुन्थ्यो हेर त? पाई cos 0, u को सट्टा पाई, v को सट्टा 0। सपोज यो डोमेनमा छ रे है, डोमेनमा नभए मिल्दैन। अनि यहाँबाट पाई sin 0 अनि पाई इन्टु 0, यो भने कति भयो? पाई 0 0 भन्ने चिज
देखियो ओके हैन पाई 0 0 भन्ने चीज देखियो अब यहाँ यसलाई भेक्टर भ्यालुड भनेर अब कसरी बुझ्ने त अब यसलाई सिधै ग्राफ त बनाउन मिल्दैन अब यता हेरौँ त यसले के भन्छ यो फर्स्ट फंक्सनले के भन्छ हेरौँ त हामीसँग रियल लाइनमा कुनै एउटा पोइन्ट छ के त कुनै एउटा पोइन्ट छ त्यसलाई मैले टी भने यो टी भनेको चाहिँ के भयो यो इनपुट भयो ओके यो टी चाहिँ के भयो इनपुट भयो यो इनपुट छ रे अनि फंक्सन एफ मा राखिसकेपछि चाहिँ के आउँछ त यसले एउटा भेक्टर दिन्छ सपोज यस्तो खाली कुनै एउटा भेक्टर दिन्छ एफ अफ टी भनेको चाहिँ कति त एफ अफ टी भनेको चाहिँ कति हुने भयो त यो टी स्क्वायर टी 1 भनेर हुने भयो सपोज 2 डाइमेन्सन्समा थियो अरे ल सपोज यति मात्र थियो अरे यो भइदिएको भए के दिन्थ्यो यसले यो भनिदिएको भए एफ भनेको टी को सट्टा के दिन्थ्यो एक्स र वाई मा हुन्थ्यो टी स्क्वायर अनि 1 यो सपोज टी स्क्वायर कमा 1 थियो भने एफटी भनेको यस्तो दिइन्थ्यो है एफटी भनेको यस्तो दिइन्थ्यो ओके यस्तो हुन्थ्यो ठीक छ नि यस्तो भयो यस्तो इनपुट चाहिँ यस्तो हुने भयो भनेको अब यहाँ हेरौँ यतापट्टि R2 वा R3 आए हामीले पहिले भेक्टर कन्सिडर गरे यसलाई नै भेक्टर कन्सिडर गरे पनि हुन्छ पोइन्ट कन्सिडर गरे पनि हुन्छ तर यसलाई चाहिँ भेक्टरै कन्सिडर गरौँ है यसलाई चाहिँ भेक्टरै कन्सिडर गरौँ यो भयो हैन यो 1 भेरिएबलको छ भने यस्तो इनपुट यो आउटपुट यो अथवा यो 2 डाइमेन्सन्समा छ भने यस्तो देख्ला आउटपुट 3 डाइमेन्सन्समा छ भने यस्तो देख्ला अथवा ल मैले पर्टिकुलर पोइन्ट नै लिएँ हेर पर्टिकुलर पोइन्ट नै लिएँ टी स्क्वायर t1 थियो हैन पहिला टी स्क्वायर t1 थियो यदि टी स्क्वायर t1 भइदिएको भए हामीसँग के हुन्थ्यो ल मैले 1 लिएर गरे थिएँ 1 भनेको कति भयो 1 भनेको यसले त 1 1 1 दियो 1 1 1 भनेपछि यो 1 1 1 भन्ने पोइन्ट र 1 1 1 भन्ने पोइन्ट र ओरिजिनलाई जोइन गर्ने अनि ओरिजिन टु 1 1 1 दिने यसरी ओपी भन्ने भेक्टर चाहिँ यसको इमेज यो चाहिँ इनपुट यो चाहिँ आउटपुट यो चाहिँ प्री इमेज यो चाहिँ इमेज भनेर बुझ्दा पनि हुन्छ यो 1 को इमेज चाहिँ यस्तो भेक्टर आउँछ भनेर बुझ्नु पर्यो है त्यसरी नै यदि t स्क्वायर 1 भइदिएको भए के हुन्थ्यो t स्क्वायर 1 भइदिएको भए त 1 1 हुन्थ्यो यसरी 1 को लागि यसको आउटपुट चाहिँ यो भेक्टर इनपुट चाहिँ यो पोइन्ट ओके इनपुट चाहिँ यो पोइन्ट आउटपुट चाहिँ यो भेक्टर भनेर भन्न खोजेको ओके ल यस्तो भयो त्यसरी नै यसमा पनि त्यही त हो u लाई चाहिँ x एक्सिसमा y लाई चाहिँ के v लाई चाहिँ y एक्सिसमा राख्दियौ कस्तो देखिन्छ हेर्नु त यतापट्टिलाई पोइन्ट लिने यतापट्टिलाई भेक्टर लिने है कन्भेन्सन जस्ट कन्भेन्सन यता दुवैतिरलाई भेक्टर अथवा दुवैतिरलाई पोइन्ट लिए पनि केही फरक चाहिँ पर्दैन अहिलेलाई चाहिँ के गरौँ यतापट्टिकोलाई चाहिँ के यो इनपुटको लागि यसलाई चाहिँ यतापट्टिकोलाई चाहिँ के कन्सिडर गर्ने पोइन्ट कन्सिडर गर्ने R2 R3 जेसुकै आओस् यहाँ पनि R2 R3 जेसुकै आओस् यहाँ पनि के गर्ने यहाँ चाहिँ भेक्टर कन्सिडर गर्ने यहाँ चाहिँ इमेजलाई चाहिँ भेक्टर कन्सिडर गर्ने भनेपछि यहाँ हेरौँ त uv राखे भए कति आउँथ्यो uv राखे भए सपोज ल uv भन्ने पोइन्ट यहाँ छ अरे कतै यहाँ छ अरे ल यता हैन यता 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 एक्सिसमै पनि पर्न सक्छ डोमेन अनुसार हुन्छ uv भन्ने पोइन्ट यो छ अरे यो के भयो यो इनपुट के भयो अ पोइन्ट इन R2 पोइन्ट इन R2 तर इमेज चाहिँ के भयो भेक्टर हेरौँ है इमेज चाहिँ के भयो एउटा भेक्टर भयो कस्तो भेक्टर त भेक्टर कसरी यस्तो भेक्टर हुने भयो f अफ uv भनेको चाहिँ यस्तो भेक्टर देख्नु भयो ओके हैन यस्तो भेक्टर दिनु भयो यो भेक्टर भनेको चाहिँ कस्तो हो हेरौँ त u cos v u sin v अनि uv भन्ने यस्तो भेक्टर देखिने भयो इनपुट चाहिँ यो आउटपुट चाहिँ यो भनेर भनेको है इनपुट चाहिँ यो आउटपुट चाहिँ यो त्यसरी यहाँ पाई 0 भइदिएको भए कस्तो हुन्थ्यो ल पाई 0 भइदिएको भए मैले इनपुट के हाल्थे पाई 0 भइदिएको भए मैले इनपुट यो हाल्थे पाई 0 भनेको इनपुट यो हाल्थे हो कि हैन इनपुट यो हालेको भए यो इमेज चाहिँ कहाँ हुने भयो त इमेज चाहिँ कस्तो देखिने भयो हेरौँ त
पाई 0 0 भन्ने इमेज आयो भनेपछि पाई 0 0 भनेपछि यता होला पाई 0 0 भन्ने इमेज यो भेक्टर इनपुट चाहिँ यो पोइन्ट भयो आउटपुट चाहिँ यो भेक्टर भयो है यहाँ पनि यो यस्तो भेक्टरलाई लिएको भनेर बुझ्दा पनि हुन्छ त्यो केही फरक पर्दैन तर फर द कन्भेन्सन working in vector calculus we consider the points in the elements of the domains as points and the elements in the range as vectors okay यस्तो भयो यो दिन्छ भनेको अब जस्तै यहाँ पनि ल सपोज 2 डाइमेन्सन्स मात्रै थियो ल uv भन्ने चीज थिएन uv भन्ने चीज थिएन भने के हुन्थ्यो पाई 0 मात्र हुन्थ्यो होला यसरी पाई 0 मात्र हुन्थ्यो होला पाई 0 ले पाई 0 नै दिन्थ्यो त्यो केसमा के हुन्थ्यो r2 to r2 हुन्थ्यो के हैन अब r2 to r2 गर्ने भए यो कस्तो देखिन्छ हेरौँ त r2 to r2 गर्ने भए यो कस्तो देखिन्छ पाई 0 भयो पाई 0 त पाई 0 नै हुन्छ तर यहाँ चाहिँ पोइन्ट कन्सिडर गर्ने यहाँ चाहिँ के गर्ने त यो भेक्टर कन्सिडर गर्ने यो चाहिँ f of uv हुन्थ्यो यसरी r2 to r2 गएको भए r2 भएको भए यस्तो त्यसरी नै 3 भेरिएबल्स छ भने x y z लिदियौ यसलाई x y z लिदियौ x y z लिदियौ अनि कति हाल्दियौ सपोज एकदम सिम्पल x y स्क्वायर z क्यूब भनेर हाल्दियौ न ल x y स्क्वायर z क्यूब भनेर हाल्दियौ यो भेक्टर भ्यालु फंक्सन यो भनेको पोइन्ट यो भनेको भेक्टर ओके भनेपछि यहाँ के भयो इनपुट भनेको के भयो x y z भन्ने कुनै एउटा 3 डाइमेन्सनल स्पेसमा आउने एउटा पोइन्ट भयो यसरी 3 डाइमेन्सनल स्पेसमा आउने सपोज कुनै एउटा पोइन्ट भयो यो x y z यो पोइन्ट चाहिँ के भयो इनपुट भयो x y z ओके हैन x y z अनि यहाँ फंक्सनमा आएपछि आउटपुट चाहिँ कति x y स्क्वायर z क्यूब आयो z क्यूब आयो है भनेपछि x y स्क्वायर z क्यूब सपोज यता छ रे x y स्क्वायर z क्यूब भन्ने यता छ रे भने आउटपुट चाहिँ के आउने भयो यो भेक्टर आउने भयो f x y z आउटपुट चाहिँ यो भेक्टर इनपुट चाहिँ यो पोइन्ट यस्तो देख्ने भयो अब फर एक्जाम्पल f of 1 2 3 निकाल्ने भए 1 2 3 निकाल्ने भए 1 4 27 हुन्थ्यो यो 1 2 3 हुन्थ्यो यो 1 2 3 हुन्थ्यो यो 1 कति यो 4 27 हुन्थ्यो यस्तो भयो अब सपोज यो दुईटा डाइमेन्सनको भेक्टर दिने हो भने के हुन्थ्यो त हेरौँ त यहाँ सपोज दुईटा मात्र कम्पोनेन्ट छ रे x र y स्क्वायर 1, 4 हुने भयो ओके 1, 4 हुने भयो भनेपछि यहाँ हेरौँ हामीसँग इनपुट के छ x y z छ तर आउटपुट कति हुने भयो आउटपुट भनेको यहाँ फंक्सनमा z सँग डिपेन्ड भएर आएको छैन है z सँग चाहिँ इन्डिपेन्डेन्ट भएर आएको छ तर केही फरक पर्दैन यसमा इनपुट चाहिँ त्यही पोइन्ट हुने भयो x y z नै हुने भयो तर आउटपुट चाहिँ कति हो x y स्क्वायर भन्ने जुन यो भेक्टर छ यो चाहिँ के हुने भयो यसको आउटपुट हुने भयो जस्तै यहाँ 1 2 3 हालेको भए अथवा 3 को सट्टा जतिसुकै हाले भए पनि आउटपुट चाहिँ के यही भेक्टर आउँथ्यो 1 4 भन्ने है भेक्टर भ्यालुड फंक्सन भनेको के हो भेक्टर भ्यालुड फंक्सन भनेपछि कसरी देखाइन्छ यो अलिकति मैले एक्सप्लेन गरिहालेँ कति मिनेट गयो ओहो 15 मिनेट त गइसकेछ भनेपछि भेक्टर भ्यालुड फंक्सनको बेसिक कन्सेप्ट चाहिँ यो हो है बेसिक कन्सेप्ट चाहिँ यो हो भेक्टर भ्यालुड फंक्सन अब भेक्टर भ्यालुड फंक्सन भनेपछि पहिला सुरु हामी के कन्सिडर गर्छौं पहिला सुरु हामी वन भेरिएबलको मात्र यो भिडियोमा चाहिँ एटलिस्ट वन भेरिएबलको मात्र भेक्टर भेक्टर भ्यालुड फंक्सन हामी डिस्कस गर्छौं स्किम चाहिँ यस्तो छ है स्किम चाहिँ यस्तो छ भेक्टर क्याल्कुलसको फर्स्टमा चाहिँ अब भेक्टर भ्यालुड फंक्सन मैले डिस्कस गरिहालेँ अनि वन भेरिएबलको डिफरेन्शियल क्याल्कुलस ओके अनि मल्टिभेरिएबल 2 र 3 मल्टिभेरिएबलको डिफरेन्शियल क्याल्कुलस अनि पछि चाहिँ बल्ल वन भेरिएबल इन्टिग्रेसन अनि मल्टिभेरिएबल इन्टिग्रेसनहरु हामीले
डिस्कस गर्छौँ मल्टिभेरिएबल भनेर लाइन्स सर्फेस एन्ड भोल्युम इन्टिग्रल्स भन्ने हुन्छ त्यो हामीले डिस्कस गर्छौँ है त भेक्टर भ्यालुड फङ्सन ल अब वान भेरिएबल फङ्सनको डिफरेन्सियल क्यालकुलस है डिफरेन्सियल क्यालकुलस भनेपछि हामीले कस्तो खाले फङ्सन कन्सिडर गर्छौँ भन्दाखेरि यता हेरौँ एफ R2 अथवा यसबाट कहाँ यो R3 मा जाने चाहिँ है त R3 मा जाने चाहिँ R3 भने तर यहाँ भेक्टर भ्यालुड फङ्सनमा युजुअली एफ लेखिँदैन यो लेखे पनि केही फरक पर्दैन तर हामीले डिनोट गर्दाखेरि के गर्छौँ आर भनेर यसरी डिनोट गर्छौँ जसरी y इक्वल टु एफएक्स लेखिन्थ्यो अब हामीले y इक्वल टु एफएक्स लेखिन्थ्यो अथवा यसलाई सिम्पली हामीले y इक्वल टु yx लेख्छौँ नि y ले एउटा फङ्सन डिनोट गर्छ जसको भ्यालु x मा डिपेन्ड गर्छ भनेर यसो गर्छौँ क्यालकुलसमा युजुअल क्यालकुलसमा अहिले हामीले यसो गर्छौँ r इक्वल टु rt भनेर लेख्छौँ हामीले है r इक्वल टु rt भनेर लेख्छौँ r इक्वल टु यसलाई यहाँ f छ अरे यहाँ f छ अरे केही छैन r इक्वल टु ft भनेर लेख्नुको सट्टा हामीले के गर्छौँ r इक्वल टु rt भनेर लेख्छौँ है सिम्बल हो अनि अहिलेको एक्जाम्पलबाट के पनि थाहा भयो भन्दाखेरि यहाँ हेरौँ त भेक्टर यो के अरे यो टीले चाहिँ के गर्नु पर्यो भेक्टर दिनु पर्यो भनेपछि यो r को त कतिवटा कम्पोनेन्ट हुन्छ एउटा x कम्पोनेन्ट एउटा y कम्पोनेन्ट एउटा z कम्पोनेन्ट एट वर्स्ट के हुन सक्छ x पनि t मा डिपेन्ड गर्न सक्छ y पनि t मा डिपेन्ड गर्न सक्छ z पनि t मा डिपेन्ड गर्न सक्छ यदि r भेक्टर भ्यालुड फङ्सन हो भने चाहिँ के बुझ्नु पर्यो xt भन्ने पनि के भयो एउटा के अरे युजुअल चाहिँ रियल भ्यालुड फङ्सन हो अफ वान भेरिएबल t y भनेको पनि के हो रियल भ्यालुड फङ्सन अफ वान भेरिएबल t अनि z पनि त्यसरी नै हो है यो R3 कोमा भए यस्तो R2 कोमा भइदिए भए r इक्वल टु rt इक्वल टु xdyt मात्र हुन्थ्यो होला xdyt मात्र हुन्थ्यो होला है यस्तो हुन्थ्यो अब यो स्पेशल चाहिँ नि टर्मिनोलोजिजहरु छन् अहिले एकछिनमा गरौँला हैन एकछिनमा हैन कि अहिले गरौँला है के बुझ्नु पर्यो भन्दाखेरि यदि यो s भनेको चाहिँ सबसेट अफ r छ अरे है दुईटै केसमा सबसेट अफ r छ अरे सबसेट अफ r छ अरे भने यदि s भनेको के छ s इज एन इन्टरभल s इज एन इन्टरभल छ भने चाहिँ हामीले के भन्छौँ यसलाई f इज अ कर्व कर्वको खास डेफिनेसन चाहिँ यो हो मैले क्याल्कुलस गर्दाखेरि भनेछु होला f इज अ कर्व भन्नुको कर्वको मतलब के हो भेक्टर भ्यालुड फङ्सन हो हैन भेक्टर भ्यालुड फङ्सन हो अथवा यो प्यारामेट्रिक फङ्सन जुन लेखिन्छ नि त्यो भनेकै यो प्यारामेट्रिक फङ्सन अफ के अरे प्यारामेट्रिक रिप्रेजेन्टेसन भनेकै यो कर्व भनेको यो एक्चुअल डेफिनेसनमा लग्ने भनेको हो है सिम्पली के बुझ्नु f भनेको एउटा के छ भेक्टर भ्यालुड फङ्सन छ जसको डोमेन चाहिँ सम इन्टरभल छ भने f लाई हामीले कर्व भन्छौँ टु डाइमेन्सन्स भने टु डाइमेन्सनल कर्व अथवा प्लेन कर्व थ्री डाइमेन्सन्समा छ भने थ्री डाइमेन्सनल कर्व हैन यदि त्यो थ्री डाइमेन्सन्समा पनि कुनै प्लेनमा पर्छ भने त्यसलाई पनि प्लेन कर्वै भनिन्छ यदि प्लेनमा पर्दैन भने त्यसलाई के त ट्विस्टेड कर्व भनिन्छ है त्यो भयो f इज अ कर्व अनि जस्तै s भनेको के छ त नेचुरल नम्बरको सेट छ अरे त्यतिखेर के भन्ने सिक्वेन्स अफ भेक्टर्स भन्ने सिक्वेन्स अफ भेक्टर्स ओके नेचुरल नम्बर डोमेनमा छ भने के भनिन्छ सिक्वेन्स अफ भेक्टर्स भनेर भनिन्छ है त त्यो पनि भयो ल अहिले कुरा यति सकिहाल्यो कर्वको मिनिङ बुझ्यो सिक्वेन्स अफ भेक्टर्सको मिनिङ बुझ्यो अब हामीले बेसिकली के गर्ने यदि यो के छ अब यस्तो फङ्सनहरुको लिमिट कन्टिन्युटी डेरिभेटिभहरु यताउताको कुरा अलिकति गर्ने है त लिमिट कन्टिन्युटी डेरिभेटिभ्सको अलिकति कुरा गरौँ जस्तै r इक्वल टु यसलाई r लेख्दिनु अब है r भनेको चाहिँ भेक्टर भ्यालुड फङ्सन छ अफ अ स्केलर भेरिएबल t हामीले के डिफाइन गर्नु पर्यो लिमिट t टेन्ड्स टु t0 rt कसरी डिफाइन गर्ने त यसलाई यसरी पनि लेखिन्छ है ल यो दुईटा छ भने दुईटा मात्र लेख्ने मैले इन जनरल तीनटा लेखिरहेको हुन्छु है xti अथवा यसरी नै लेखे पनि हुन्छ
ytj त्यो के पार्ट चाहिँ नि के गर्नु त 2 डाइमेन्सन्समा छ भने त्यो के पार्ट चाहिँ लेखिँदैन त्यति त थाहा छ होला यो भनेको चाहिँ कति कसरी डिफाइन गर्ने त यो भनेको हेरौँ यो पनि t को फंक्सन यो पनि t को फंक्सन यो पनि t को फंक्सन सिम्पली हामीले यसलाई यसरी डिफाइन गर्छौं t देखि t0 xt लिमिट t देखि t0 yt अनि लिमिट t देखि t0 zt भनेर हामीले यसरी डिफाइन गर्छौं है वेक्टर भ्यालुड फंक्सनको लिमिट चाहिँ हामीले यसरी डिफाइन गर्छौं प्रोभाइडेड दैट यो तीनटै लिमिट चाहिँ एक्जिस्ट गर्नु पर्यो है यो लिमिट यसरी लेख्नको लागि यो लिमिट तीनटै एक्जिस्ट गर्नु पर्यो कुनै पनि एउटा एक्जिस्ट गरेन सपोज यो एक्जिस्ट गर्यो यो एक्जिस्ट गर्यो यो एक्जिस्ट गरेन भने हामीले लिमिट डज नट एक्जिस्ट भन्छौं लिमिट यो तीनटै एक्जिस्ट पनि हुनु पर्यो यदि यो तीनटै लिमिट एक्जिस्ट हुन्छ भने यसको लिमिट भनेको चाहिँ कति यति भनेर डिफाइन गर्छौं कुनै एउटा पनि लिमिट डिफाइन छैन अथवा एक्जिस्ट गर्दैन भने हामीले यसको लिमिट एक्जिस्ट गर्दैन भनेर भन्छौं है भनेपछि यता हेरौँ त यो चाहिँ एक्जिस्ट गर्छ हामीले भन्न खोजेको चाहिँ यो डिफाइन गर्ने चाहिँ यसरी एक्जिस्ट्स ओके इफ एन्ड ओन्ली इफ लिमिट t tends to 0 okay t tends to t0 xt अनि yt अनि zt तीनटैको लागि चाहिँ यो लिमिट एक्जिस्ट गरोस् यसको लागि पनि एक्जिस्ट्स यसको लागि पनि एक्जिस्ट छ भने मात्र हामीले लिमिट डिफाइन गर्छौं देन वी से दैट यो भइहाल्यो यो एक्जिस्ट भयो यो एक्जिस्ट यो एक्जिस्ट भयो यो एक्जिस्ट एन्ड लिमिट चाहिँ कसरी लिने यसरी लिने भनेर हामीले भन्छौं है यस्तो भयो अब लिमिट गरिसकेपछि कन्टिन्युटीको कुरा पनि कस्तो हो वान भेरिएबलमा जस्तै हो जस्तै लिमिट t tends to 0 या t tends to t0 rt is equal to चाहिँ के छ r of t0 छ यो t0 भनेको के डोमेनमा पर्ने पोइन्ट हुनु पर्यो है कन्टिन्युटीको लागि यस्तो छ भने चाहिँ के भयो हामीले कन्टिन्युअस छ भन्छौं दैट इज यो भनेको के हो यो एक्जिस्ट गर्छ अनि इक्वल टु यो हुन्छ भन्नुको मतलब के हो यहाँ हेरौँ त भन्नुको मतलब के भयो लिमिट x टेन्ड्स टु 0 x के रे t टेन्ड्स टु t0 xt लिमिट t टेन्ड्स टु t0 yt लिमिट t टेन्ड्स टु t0 zt ओके यो लिमिट को मिनिङ त यो हो इक्वल टु कति हुनु पर्यो यो भनेको xt0 yt0 zt0 यस्तो भयो भने चाहिँ नि हामीले के भन्न सक्छौं भन्दाखेरि फंक्सन इज कन्टिन्युअस भनेर भन्न सक्छौं यति हुँदाखेरि चाहिँ यस्तो केसमा चाहिँ के r इज कन्टिन्युअस एट t इक्वल टु t0 भनेर हामीले भन्छौं है भनेपछि यहाँ हेरौँ त यो कन्टिन्युअस कतिखेर हुँदो रहेछ r इज कन्टिन्युअस एट t इज इक्वल टु t0 कतिखेर हुँदो रहेछ हेरौँ त t इज इक्वल टु t0 कतिखेर हुँदो रहेछ कम्पोनेन्ट वाइज चाहिँ कन्टिन्युटी छ भने इफ एन्ड ओन्ली इफ है हाम्रो डेफिनेसन हो यो कस्तो त लिमिट t टेन्ड्स के x y z are continuous at t equal to t0 हुँदाखेरि मात्र के हुन्छ त हामीले कन्टिन्युटी एट t0 भनेर हुन्छ भनेर भन्छौं t0 भने के हुनु पर्यो डोमेनमा चाहिँ पर्नु पर्यो है डेफिनेसन यो हो अनि डिफरेन्शिएबल कतिखेर भन्छौं होला डिफरेन्शिएबल कतिखेर भन्छौं होला यहाँ हेरौँ त भनेपछि यहाँ हेरौँ तीनटै चाहिँ के हुनु पर्यो तीनटै चाहिँ नि फंक्सनहरु कन्टिन्युअस हुनु पर्यो यो पनि t0 मा छ यो t0 मा छ तर यो t0 मा कन्टिन्युअस छैन भने हामीले यो rt लाई चाहिँ t0 मा कन्टिन्युअस भन्न सक्दैनौं यदि यो र यो चाहिँ इक्वल हुँदैन रे सपोज अथवा के कारणवश चाहिँ यो लिमिट एक्जिस्ट गरेन अथवा के भएन एउटा फंक्सन z भन्ने फंक्सन चाहिँ जे होस् t मा चाहिँ कन्टिन्युअस भएन t मा चाहिँ कन्टिन्युअस भएन यदि t मा कन्टिन्युअस हुँदैन भने हामीले के भन्ने यो होल फंक्सन rt को लागि त तीनटै कन्टिन्युअस हुनु पर्यो कम्तिमा एउटा पनि कन्टिन्युअस भएन भने चाहिँ के हुन्छ
डिस्कन्टिन्युअस हुन्छ, नट कन्टिन्युअस एट t0. ओके, त्यस्तो भयो. अब डिफ्रेन्सिएसन, डिफ्रेन्सिएबल कतिखेर भन्ने त भन्दा t0 भन्ने त के लिनु पर्यो, t0 भन्ने त अब डोमेनको पोइन्ट लिनु पर्यो. rt minus r0 rt0 by t minus t0. यदि यो लिमिट एक्जिस्ट गर्छ भने, अगेन इफ द लिमिट एक्जिस्ट, यो लिमिट एक्जिस्ट गर्छ भन्नुको मतलब के हो, लिमिट t टेन्ड्स टु t0. यहाँ हेरौँ त, rt भने के हो, xt yt zt, ओके हैन, माइनस xt0 yt0 zt0 अपन कति भयो, अपन t minus t0. ओके हैन, t minus t0. यो भनेको हेरौँ त, t minus t0 त स्केलर हो, भित्र लग्न मिल्छ नि. x minus x गर्यो भने कति आउँछ हेरौँ त, लिमिट t टेन्ड्स टु t0 है, t टेन्ड्स टु t0 xt minus xt0 एउटा आउला. ओके हैन, अनि yt minus yt0 एउटा आउला, yt minus yt0 एउटा आउला, अनि zt minus zt0 एउटा आउला है, एउटा आउला. अब यहाँ अपन t minus t0 त सब ठाउँमा छ, अपन t minus t0 सब ठाउँमा छ भनेपछि के भयो, अपन t minus t0 सब ठाउँमा छ भनेपछि यहाँ अपन t minus t0 छ, भित्र लगेर कम्पोनेन्ट वाइज उडाइदिनु त, त्यस्तो देखिन्छ. t minus t0 t minus t0 t minus t0 छ. अब यो लिमिट एक्जिस्ट गर्छ, लिमिट एक्जिस्ट गर्छ भन्नुको मतलब के हो, लिमिट t टेन्ड्स टु t0 यो x वाला पार्ट, लिमिट t टेन्ड्स टु t0 यो y वाला पार्ट, अनि लिमिट t टेन्ड्स टु t0 यो z वाला पार्ट पनि के हुन्छ, हाम्रो एक्जिस्ट गर्छ है. यो तीनटै पार्टहरु एक्जिस्ट गर्छ भन्नुको मतलब के भयो, यो तीनटै फंक्सनहरु x y z भनेको चाहिँ के भयो, डिफरेन्शिएबल एट t0 छ भन्नु खोजेको मैले है. लिमिट एक्जिस्ट, यो लिमिट एक्जिस्ट हुनुको मतलब यो तीनटै लिमिट अलग अलग एक्जिस्ट हुन्छ भनेर भनेको है. अब कुरो के भयो भन्दा, हामीले के बुझ्नु पर्यो भन्दा, जस्तै यो कम्पोनेन्ट वाइज बुझ्ने, लिमिट एक्जिस्ट गर्नुको मतलब के हो, कम्पोनेन्ट वाइज चाहिँ नि हामीले लिमिट लिँदाखेरि त्यो एक्जिस्ट गर्छ, हो कि हैन. कन्टिन्युटीको भनेको के हो, कन्टिन्युटी भनेको पनि कम्पोनेन्ट वाइज कन्टिन्युअस छ भने कन्टिन्युअस छ भन्ने, अनि डिफरेन्शिएबल पनि कतिखेर कम्पोनेन्ट वाइज डिफरेन्शिएबल छ भने डिफरेन्शिएबल भन्ने. अनि कम्पोनेन्ट वाइज भनेपछि अब बाहिरकोलाई काम गर्न गाह्रो होला, तर भित्रकोलाई काम गर्न त केही गाह्रो हुन्न, किनभने भित्रकोलाई काम गर्न केही गाह्रो हुन्न, किन भन्दाखेरि के भयो भन्दा भित्रको त स्केलर भ्यालुड फंक्सन अथवा रियल भ्यालुड फंक्सन हो, त्यस्तो क्याल्कुलस हामीले पहिला +2 देखि गर्दै आएको हो है. त्यही भएर यसमा चाहिँ खासै केही पनि फरक पर्दैन. ल अब फाइनली एउटा चाहिँ के गरौँ भन्दाखेरि, अब लिमिट कन्टिन्युटी भनेको सकिन्छ, डेरिभेटिभ्सको चाहिँ अलिकति के छ भन्दा अलिकति रमाइलो फर्मुलाहरू छन्, त्यो चाहिँ अलिकति डिस्कस गरौँ है त. फर्स्ट वाला के छ, डेरिभेटिभ अफ, अब एकदमै यो के अरे स्केलर भ्यालुड फंक्सनको जस्तै चाहिँ नि एनालोजीहरू चाहिँ देखिन्छ है. r1 र r2 चाहिँ के छ, डिफरेन्शिएबल फंक्सन अफ t. r1 र r2 भनेको सम डोमेनमा यसरी डिफाइन भएको छ, r3 मा गएको छ अरे, r2 मा गएको भए एउटा कम्पोनेन्ट कम गर्ने त्यति मात्र हो, यसरी गएको छ अरे. अनि यो चाहिँ के हो, सम इन्टरभल छ, यो s भनेको कुनै एउटा इन्टरभल छ, हो कि हैन. अनि इन्टरभलमा चाहिँ के हुनु पर्यो, एउटै इन्टरभल छ भनेर भनौँ अहिले, अथवा चाहिँ नि s1 s2 लिने भए इन्टरसेक्सन गरेर एउटा इन्टरभल आउँछ, त्यसमा है डिफाइन गर्नलाई त अब फंक्सन डिफाइन गर्नलाई त्यसरी चाहियो. त्यो अलिकति यो अलि मोर डिटेल चाहिँ केमा आउँछ भन्दाखेरि फाइनल इयरको एनालिसिसमा छ है, B.Sc फाइनल इयरको एनालिसिसमा छ. युक्लिडियन स्पेसमा गर्नै पर्छ यो यस्तो चिजहरू है. यसमा झन् यो rn टु rm गरेर चाहिँ भेक्टर
डिफरेन्सिएसन यो म्यानिफोल्ड्सहरुको धेरै कुरा आउँछ त्यसमा अहिले चाहिँ यति हेरौँ ल यो चाहिँ इन्टरभल छ इन्टरभलमा चाहिँ अनि के भएको छ यो डिफरेन्सिएबल छ भनेपछि यहाँ हेरौँ त हामीले के भने मैले लिमिट एक्जिस्ट गर्छ डेरिभेटिभ लिने डी बाई डिटी अहिलेको लिमिट एक्जिस्ट गर्छ भने dr बाई डिटी यदि यो लिमिट एक्जिस्ट गर्छ भने के हुनुभयो यो भनेको लिमिट r के t टेन्ड्स टु t0 dr बाई डिटी भनेछ क्या t टेन्ड्स टु t0 dr बाई डिटी भनेपछि के हुने भयो अब t मै हामीले इभ्यालुएट गर्नु पर्यो यसलाई t यहाँ राख्नै पर्यो dr बाई डिटी भएछ यहाँनिर के राख्दिउँ कुनै एउटा चाहिने ल भेरिएबल के राख्दिउँ भन्दा क्यापिटल टी राख्दिउँ यो भनेको के हो आर टी माइनस आर टी अपन टी माइनस टी हो कि होइन यो भनेकै कति भयो हेरौँ त अघि जस्तै गर्ने भए लिमिट टी टेन्ड्स टु टी यो भनेको एक्सटी माइनस एक्सटी अपन टी माइनस टी स्मल टी को सट्टा क्यापिटल टी t0 को सट्टा स्मल टी आइरहेछ है लिमिट t टेन्ड्स टु टी yt माइनस yt अपन टी माइनस टी अनि लिमिट t टेन्ड्स टु टी zt माइनस zt अपन टी माइनस टी यस्तो भयो यो तीनटै लिमिट एक्जिस्ट गर्छ भनेपछि यहाँ के भयो यो भनेको dx बाई डिटी कम्पोनेन्ट वाइज डेरिभेटिभ गर्न पायो कि पाएन dy बाई डिटी सबै कम्पोनेन्ट वाइज गर्ने है dz बाई डिटी यस्तो भयो ओके dz बाई डिटी यस्तो भयो अब r1 र r2 चाहिँ हामीलाई के भनेको छ डिफरेन्सिएबल फंक्सन दिएको छ अब हामीले यो अर्डिनरी डेरिभेटिभ भएको भए के गर्थ्यौ dr1 बाई डिटी प्लस छ भने प्लस माइनस छ भने माइनस dr2 बाई डिटी हामीले यस्तो गर्थ्यौँ हो कि हैन dr2 बाई डिटी यस्तो गर्थ्यौँ अब यहाँ हेरौँ त r1 भनेको के लिदिउँ r1 भनेको सपोज मैले के लिदिएँ x1 y1 z1 लिदिएँ r2 भनेको चाहिँ कति लिदिएँ x2 y2 z2 लिदिएँ अब r1 र r2 डिफरेन्सिएबल छ भनेपछि x1 y1 z1 पनि डिफरेन्सिएबल x2 y2 z2 पनि डिफरेन्सिएबल विथ रेस्पेक्ट टु t हुन्छ हो कि हैन त्यही भएर हेरौँ त अब dr1 भनेको कति ल अब r1 प्लस r2 पहिले यो हेरौँ r1 प्लस माइनस r2 भनेको कति हुन्छ x1 प्लस माइनस x2 y1 प्लस माइनस y2 z1 प्लस माइनस z2 हुन्छ यसरी हुन्छ राइट अनि यो भनेको हेरौँ त अब यसको dr बाई डिटी गर्ने भए के हुन्छ d बाई डिटी गर्ने भए r1 प्लस माइनस r2 गर्ने भए के हुन्छ त हेरौँ त यो भनेको भित्रपट्टि डेरिभेटिभ गर्नु पर्यो d बाई डिटी अफ x1 प्लस माइनस x2 हो कि हैन अनि d बाई डिटी अफ y1 प्लस माइनस y2 d बाई डिटी अफ z1 प्लस माइनस z2 यस्तो देख्ने भयो ठीक छ यस्तो देख्ने भयो यसलाई त के गर्न सकिन्छ dx1 बाई डिटी यो त अर्डिनरी डेरिभेटिभ हो अब कम्पोनेन्ट त रियल भ्यालुड फंक्सन dy1 बाई डिटी प्लस माइनस dy2 बाई डिटी हो कि हैन dy2 बाई डिटी dz1 बाई डिटी प्लस माइनस dz2 बाई डिटी अब हामीले यहाँ हेरौँ त जस्तै a1 b1 c1 छ अरे हो कि हैन a1 b1 c1 छ अरे प्लस a2 b2 c2 छ अरे अहिलेसम्म त हामीले यस्तो गरेका थियौँ होला a1 प्लस अथवा माइनस छ भने माइनस पनि a1 प्लस a2 b1 प्लस b2 अनि c1 प्लस c2 गरेर हामीले यसरी लेखे होला हो कि हैन अब यो इक्वल छ भनेपछि यो फर्ममा छ भने हामीले यो फर्ममा लग्न सक्छौँ कि सक्दैनौँ त सक्छौँ है अब यहाँ हेरौँ फर्स्ट सेकेन्ड बीचमा प्लस माइनस भनेपछि यहाँ हेरौँ त यसलाई हामीले प्लस माइनस छ भने बीचमा प्लस माइनस राखेर के लेख्न सक्छौँ फर्स्ट गरेर dx1 बाई डिटी dx2 बाई डिटी
dx3 by dt यो लेख्न सक्छौं एकछिन dy1 र dz1 dy1 र dz1 यो भयो अनि यतापट्टिकोलाई के गर्ने सेकेन्ड dx2 by dt dy2 by dt dz2 by dt गरे यो भनेको कति हो dr1 by dt हो कि हैन r1 को डेरिभेटिभ गर्ने भए dx by dt dy by dt dz by dt गर्ने भए यो कति हुन्थ्यो यो dr1 by dt dr1 by dt अनि प्लस माइनस कति भयो dr2 by dt भएर भयो हो कि हैन यस्तो आयो है त यस्तो आयो यो चाहिँ एकदमै फन्डामेन्टल कुरा छ यसमा खासै के पनि गाह्रो छैन अब अर्को छ ल एउटा स्केलर फंक्सन छ भनेको रियल भ्यालुड फंक्सन अर्को के छ vt भनेको चाहिँ भेक्टर भ्यालुड फंक्सन छ दुईटाको प्रोडक्ट आएको छ त्यो प्रोडक्टको चाहिँ डेरिभेटिभ कति हो यदि यो दुईटै डिफरेन्शिएबल छ भने पहिले सुरु डेरिभेटिभ हुन्छ कि हुँदैन हेरौँ यो डिफरेन्शिएबल फंक्सन यो पनि डिफरेन्शिएबल फंक्सन v1 को लागि चाहिँ म के लेख्दिउ v भनेको चाहिँ म के लेखिदिन्छु x y र z लेखिदिन्छु है त x y र z लेखिदिन्छु भन्ने भए s into v स्केलर into भेक्टर भनेको के हो s into x s into y s into z हो कि हैन s into z हो अब यहाँ हेरौँ त s र v डिफरेन्शिएबल भनेपछि x y z तिनटै डिफरेन्शिएबल अनि s पनि डिफरेन्शिएबल छ भने s into x पनि डिफरेन्शिएबल s into y पनि डिफरेन्शिएबल s into z पनि डिफरेन्शिएबल तिनटै कम्पोनेन्ट डिफरेन्शिएबल भनेपछि s into v भन्नुको मतलब r भनेको के भयो डिफरेन्शिएबल भयो भनेपछि अब मैले के लेख्छु त हेरौँ है s भनेको st लाई मैले सिम्पली के लेख्दिए s लेख्दिए vt लाई इन सिम्पल टर्म्स मैले के लेख्दिए v लेख्दिए यो भने के हुन्थ्यो xt yt zt हुन्थ्यो होला अनि यसलाई चाहिँ मैले के लेखिदिन्छु त अब xy z लेखिदिन्छु है त अब यहाँ हेरौँ r भनेको कति हुने भयो s into v हुने भयो भनेपछि s into x y z होला यो भनेको sx sy sz होला हो कि हैन sx sy sz होला डिफरेन्शिएबल छ भर्खरै देखाएको भनेपछि dr by dt भनेको चाहिँ कति हुनु पर्यो त भित्र लगेर डेरिभेटिभ लिने हो कि हैन d by dt sx d by dt के भयो sy d by dt sz भयो अब कुनै पनि चाहिँ कन्स्ट्यान्ट भनेर भनेको छैन सब हेरौँ त यहाँ s भने t मा डिपेन्ड गर्छ v भने t मा डिपेन्ड गर्छ x y z पनि x पनि t मा y पनि t मा z पनि t मा है भनेपछि भित्र मल्टिप्लाई गर्नलाई त के गर्ने प्रोडक्ट रुल यो हेरौँ त s dx by dt plus x ds by dt again plus x ds by dt अनि यो भनेको कति त खै यो भनेको s dy by dt again s dy by dt plus y ds by dt by dt plus यो भनेको s dz by dt product rule plus z ds by dt भयो है अघि जस्तै दुई टुक्रा पार्दियौं त फर्स्ट गर्दियौं s dx by dt s dy by dt अनि पछि s dz by dt यस्तो आउने भयो प्लस x ds by dt y dy by dt ds by dt अनि z ds by dt यसरी लेख्दियौ यो यहाँ आयो प्लस यो
एडिसन यो आएको भए यो आउँथ्यो हामीले अहिलेसम्म गरेको अहिले यसलाई टुक्रा पारेर यस्तो गरेको मात्र केही पनि फरक छैन यहाँबाट के कमन निकाल्न मिल्छ एस dx by dt dy by dt dz by dt होला हो कि हैन dz by dt होला प्लस यहाँबाट ds by dt आउला ds by dt आउला अनि यो भनेको के ति x y z होला भनेपछि हेरौँ त के आयो यो भनेको कति x y z भनेको त dv by dt हो नि यसलाई डेरिभेटिभ गरे अनि यसलाई डेरिभेटिभ गरे अनि भनेपछि यो भनेको कति भयो dv by dt हो कि हैन x dx by dt dy by dt dz by dt भनेको कति s dv by dt प्लस यो भनेको कति ds by dt इन्टु यो भनेको सिम्पली v भयो यसरी लेख्न सकिन्छ प्रोडक्ट रुल जस्तै देखिरहेछ है हामीले उसमा स्केलरमा गरेको प्रोडक्ट रुल जस्तै देखाएको छ है ल अब फाइनली हामीले दुईटा काम गर्छौं त्यो भनेको स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको चाहिँ हामीले के गर्नु पर्यो स्केलर प्रोडक्टको सम्म चाहिँ हैन स्केलर र भेक्टर दुईटै चाहिँ यसमा गरिहालौँ है त स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टको त्यो भन्दा अगाडि यहाँ हेरौँ त त्यो भन्दा अगाडि यहाँ हेरौँ यदि s भनेको चाहिँ कन्स्टेन्ट थियो भने के हुन्छ s भनेको यदि कन्स्टेन्ट थियो भने s भनेको कन्स्टेन्ट थियो भने के हुन्छ हेरौँ त s भनेको कन्स्टेन्ट थियो भने हामीसँग के हुन्थ्यो ds by dt इक्वल टु 0 हुन्थ्यो त्यतिखेर के भयो भन्दा r s v भनेको सिम्पली यो पार्ट 0 भएर कति हुन्छ s dv by dt मात्र कन्स्टेन्टलाई बाहिर निकाले जस्तै मात्र पनि देखिन्छ अनि कन्स्टेन्ट भेक्टर भनेको के हो कन्स्टेन्ट भेक्टर अथवा कन्स्टेन्ट भेक्टर फंक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि rt इज इक्वल टु x को पनि फिक्स भ्यालु यो पनि फिक्स भ्यालु यो पनि फिक्स भ्यालु जस्तै rt इज इक्वल टु सपोज 1 स्क्वायर रुट अफ 3 अनि 2 छ रे यो भनेको के भयो कन्स्टेन्ट भेक्टर अथवा कन्स्टेन्ट फंक्सन छ रे vt भनेको कन्स्टेन्ट छ भने के हुन्छ vt भनेको कन्स्टेन्ट छ भने dv by dt यो त 0 हुन्छ भित्रको पोर्सनहरु यता हेरौँ त कन्स्टेन्ट फंक्सनको त यो dr by dt गर्यो भने कति आउँछ यो भनेको भित्रको तीनटै कम्पोनेन्ट 0 भनेपछि सिम्पली 0 भेक्टर आउँछ हो कि हैन s इन्टु 0 भेक्टर भएको हुनाले ds by dt इन्टु v अनि r इन्टु sv भएको भए यो के आउँथ्यो यसमा यदि भेक्टर कन्स्टेन्ट छ भने भेक्टरलाई बाहिर निकाल्ने ds by dt अथवा सिम्पली कसरी ds by dt अनि कन्स्टेन्टले जस्ताको तस्तै राख्ने काम यसरी गर्न सकिन्छ है भनेपछि के कुरा बुझौँ भन्दाखेरि यो दुईटा यो त मेन भइहाल्यो यो त प्रोडक्ट रुल जस्तो भइहाल्यो यदि स्केलर इन्टु भेक्टर छ रे कुनै एउटा कन्स्टेन्ट छ भने कन्स्टेन्टलाई बाहिर निकाल्न मिल्छ यो कन्स्टेन्ट भए यसरी बाहिर निकालिन्छ अनि यो कन्स्टेन्ट भए यसरी बाहिर निकालिन्छ है v कन्स्टेन्ट भए यसरी बाहिर निकाल्ने s कन्स्टेन्ट भए यसरी बाहिर निकाल्न मिल्छ है अब हामीसँग के छ r1 र r2 छ r1 पनि डिफरेन्शिएबल r2 पनि डिफरेन्शिएबल है मैले के भन्दिए r1 लाई चाहिँ नि कति x1 y1 z1 भन्दिए r2 लाई चाहिँ कति भन्दिए x2 y2 z2 भन्दिए है यो पनि डिफरेन्शिएबल हामीलाई के चाहियो r भनेको r1 डट r2 भनेपछि बेसिकली मलाई के चाहिएको d by dt अफ r1 डट r2 चाहिएको मलाई त हो कि हैन r1 डट r2 चाहिएको अब r1 डट r2 मैले के गर्छु त निकाल्न सकिन्छ पहिला सुरु डिफरेन्शिएबल हुन्छ कि हुन्न त्यो हेरौँ त r1 डट r2 भनेको कस्तो हुन्छ x कम्पोनेन्ट को यसरी x कम्पोनेन्ट दुईटा जोड्ने हो कि हैन के रे मल्टिप्लाई गर्ने y कम्पोनेन्ट दुईटा मल्टिप्लाई गर्ने अनि z कम्पोनेन्ट दुईटा मल्टिप्लाई गर्ने यस्तो भयो राइट यो भनेपछि हेरौँ त यहाँ हेरौँ x1 x2 राइट x1 x2 x1 पनि डिफरेन्शिएबल x2 पनि डिफरेन्शिएबल किनभने यो डिफरेन्शिएबल छ भनेपछि कम्पोनेन्टहरु तीनटै डिफरेन्शिएबल सो दिस टु आर डिफरेन्शिएबल दिस इज डिफरेन्शिएबल बिकज दिस टु आर डिफरेन्शिएबल
दिस इज डिफरेन्शिएबल बिकज दिस टु आर डिफरेन्शिएबल सो dr by dt चाहिँ हामीले निकाल्न सक्छौं dr by dt चाहिँ हामीले निकाल्न सक्छौं अनि प्रोडक्ट रुल लगाएपछि कति हुन्छ यसको लागि प्रोडक्ट रुल लगाउँ त x1 dx2 by dt plus x2 dx1 by dt हो कि हैन फर्स्ट को लागि यो भयो है फर्स्ट को लागि यो भयो सेकेन्ड को लागि y1 dy2 by dt plus y2 dy1 by dt प्रोडक्ट रुल हो अनि प्लस यहाँ हेरौँ त z1 dz2 by dt plus z2 dz1 by dt यति हुन्छ ठीक छ यति हुन्छ अब हामीले के गर्दियौ ग्रुपिङ गर्दियौ न ग्रुपिङ गर्दियौ 1 1 1 बाहिर भएको एक ठाउँमा 1 1 1 डेरिभेटिभ भएको एक ठाउँमा यसरी x1 dx2 by dt plus y1 dy2 by dt plus z1 dz2 by dt हो कि हैन यो भयो प्लस अब के त x1 हरु केमा भएको 1 चाहिँ कहाँ भएको डेरिभेटिभमा भएको जस्तै x2 dx1 by dt plus y2 dx2 by dt plus dy1 by dt z2 dz1 by dt यसरी लेख्दियौ है यसरी लेख्दियौ अब यहाँ हेरौँ त दुईटाको प्रोडक्ट प्लस दुईटाको प्रोडक्टलाई हामीले फर्स्ट कम्पोनेन्ट सेकेन्ड कम्पोनेन्ट गरेर डट प्रोडक्ट लेख्न मिल्छ भनेपछि यसलाई मैले कसरी लेख्न सके फर्स्ट भनेपछि प्रोडक्ट प्लस प्रोडक्ट दुईटाको प्रोडक्ट प्लस दुईटाको प्रोडक्ट भनेपछि यसलाई कसरी लेख्न पाएँ मैले x1 y1 z1 अनि डट dx2 by dt dy2 by dt dz2 by dt भनेर मैले यसरी डट प्रोडक्ट बनाएर लेख्न सके है प्लस यहाँ पनि हेरौँ त कम्पोनेन्ट के रे दुईटाको प्रोडक्ट प्लस दुईटाको प्रोडक्ट यो तीनटा एक ठाउँमा यो तीनटा एक ठाउँमा गरेर राखिदिउँ त x2 y2 z2 डट dx1 by dt dy1 by dt अनि dz1 by dt हामीले यसरी लेख्न सक्छौं है यो भनेको कति हो यो भनेको r1 होला डट यो भनेको dr2 by dt हो कि हैन प्लस यो भनेको कति यो भनेको r2 डट dr1 by dt अब डट प्रोडक्टको जुन जता अगाडि लेखे पनि हुन्छ केही फरक पर्दैन तर 1 2 1 2 गरेर लेख्दियौ है किनभने क्रस प्रोडक्टमा अर्डर चेन्ज गर्न मिल्दैन जस्तै हेरौँ त r1 डट dr2 by dt अब यो कम्युटेटिभ छ त्यही भएर फरक पर्दैन dr1 by dt डट r2 1 2 1 2 गरेर यसरी लेख्दियौ यो पनि के छ डट भएकोले डटै आयो बीचमा प्रोडक्ट रुलकै एनालोजी मात्रै हो है प्रोडक्ट रुलकै एनालोजी मात्रै हो अब हामी के को बारे डिस्कस गर्छौं भन्दाखेरि क्रस प्रोडक्टको बारे डिस्कस गर्छौं ओके क्रस प्रोडक्टको बारे डिस्कस गर्छौं अब यहाँ हेरौँ त क्रस प्रोडक्टको बारे डिस्कस गर्ने भए r1 क्रस r2 कस्तो हुन्छ त हेरौँ है r1 क्रस r2 कस्तो हुन्छ r1 क्रस r2 यो अलिकति यो भनेको r लिदिन्छु म डिटर्मिनेन्टमा लेख्नु पर्ला यो त यसरी डेफिनिसन यस्तो हुन्छ डिटर्मिनेन्टमा y1 y2 z1 z2 x1 x2 लिने तर y बाट सुरु गरेर भनेपछि y1 y2 z1 z2 यहाँ जे आयो यहाँ त्यही रिपिट z1 z2 x1 x2 अनि यहाँ जे आयो त्यही रिपिट x1 x2
y1 y2 y बाट z z बाट x x बाट फेरि y यो भयो यसको के r1 + r2 को डेफिनेसन चाहिँ यो भयो अब यहाँ हेरौँ त r1 + r2 त यो आयो सब चीज के छ सब चीज डिफरेन्शिएबल फंक्सन हो भनेपछि यसलाई एकचोटी लेखेर हेरौँ त y1 z2 - y2 z1 होला यो ओके हैन यो भनेको x2 z1 - x1 z2 होला अनि यो भनेको कति x1 y2 - x2 y1 होला है अब यहाँ हेरौँ त डिफरेन्शिएबल दुईटाको प्रोडक्ट डिफरेन्शिएबल यो पनि डिफरेन्शिएबल माइनस भनेको डिफरेन्शिएबल माइनस डिफरेन्शिएबल यो डिफरेन्शिएबल भयो त्यही लजिक अनुसार यो र यो पनि के भयो डिफरेन्शिएबल भयो है भनेपछि यहाँ हेरौँ त यो भनेको यति यो भनेको यति यो भनेको यति यो तीनटै चाहिँ कम्पोनेन्ट के भयो डिफरेन्शिएबल भयो भनेपछि r अथवा क्रस प्रोडक्ट चाहिँ डिफरेन्शिएबल छ अब यसमा चाहिँ अलिकति हामीले अलिकति ट्रिक युज गर्नुपर्ने हुन्छ सिधै चाहिँ आउँदैन है यो बुकमा गरेको भन्दाखेरि चाहिँ नि अलिकति मैले डिफरेन्टै गरे हो बुकमा भन्दाखेरि यसरी गर्नाले सजिलो हुन्छ अब यहाँ जस्तै मसँग के छ phi1 phi2 psi1 psi2 यदि चाहिँ मसँग के छ यो चाहिँ मसँग फंक्सन अफ t छ रे है फंक्सन अफ t छ फंक्सन अफ t छ रे डिफरेन्शिएबल फंक्शन्स छ भने अब यो मजाले मैले के लेख्न सक्छु phi1 psi2 minus psi1 phi2 भनेर यसरी लेख्न सक्छु अब यसलाई डेरिभेटिभ गर्नेमा के आउँछ f dash t भनेको मेरो कति आउँछ phi1 psi2 dash हो phi1 psi2 dash plus phi1 dash psi2 minus psi1 dash phi2 plus phi2 dash psi1 हुन्छ राइट यस्तो भयो अब यसलाई मैले माइनसले खोलेर लेख्दिनु भए यस्तो देख्ला phi2 psi1 dash अनि यहाँ पनि माइनसै आउला यस्तो देख्ला है यस्तो देख्ला अब म के गर्छु हेरौँ त एकचोटी 1 को माथि डेरिभेटिभ भएको हेरौँ कहाँ गयो मेरो एकचोटी 1 को माथि डेरिभेटिभ भएको हेरौँ कि 1 मा डेरिभेटिभ नभएको चाहिँ कुन छ 1 मा डेरिभेटिभ नभएको यो र यो छ हो कि हैन अनि 1 मा डेरिभेटिभ भएको यो र यो छ ओके यो र यो छ अब यहाँ हेरौँ त यसलाई र यसलाई एकै ठाउँमा राखेर डिटर्मिनेन्ट बनाएर लेख्दिउँ न कस्तो देखिन्छ हेरौँ त यसलाई डिटर्मिनेन्ट बनाएर लेख्यो भने phi1 psi2 dash ओके हैन phi1 psi2 dash यो इन्टु यो इन्टु यो भएकोले यो इन्टु यो अनि माइनस कति भयो यो phi2 dash अनि psi1 phi2 dash अनि psi1 यहाँ हेरौँ त यहाँबाट यो डिटर्मिनेन्ट आउँछ नि जस्तै के त AD minus BC को फर्ममा छ भने मैले AD BC यसरी लेख्न पाउँछु नि त्यही गरेको हो तर के याद गरे मैले ड्याश वाला तल नन ड्याश वाला माथि एकचोटी यो भयो यतिको डेरिभेटिभ छ अब डल्लो लगाएको दुईटाको डेरिभेटिभ हेरौँ त डल्लो लगाएको दुईटाको 1 माथि राख्ने है phi1 dash ओके हैन phi1 dash psi2 minus phi2 psi1 dash 1 1 माथि 2 2 तल भनेपछि यहाँ हेरौँ त डिटर्मिनेन्ट दियो भने के गर्ने त यसको डेरिभेटिभ के हुने भयो त f dash t भनेको के हुने भयो त हेरौँ त phi1 phi2 नै हुन्छ psi1 psi2 नै हुन्छ phi1 phi2 नै के रे phi1 phi2 नै हुन्छ psi1 psi2 नै हुन्छ एकचोटी के गर्ने तल ड्याश लगाउने यसरी तल ड्याश लगाउने फर्स्टमा तल ड्याश लगाउने यसरी अनि अर्को चोटी के गर्ने माथि ड्याश लगाउने यसरी अर्कोमा है यस्तो देखिन्छ भनेपछि यो तीनटैकोमा यो पनि यही फर्ममा छ यो पनि यही फर्ममा छ यो पनि यही फर्ममा छ भनेपछि हामीले सिधा सिधा लगाएर के गर्न सक्छौं यसलाई चाहिँ नि यही तल र माथि ड्याश ड्याश गरेर लेख्न सक्छौं हेर भाइ अब अलिकति ट्रिक हेरौँ
y1 z1 y2 z2 अब मैले यहाँ प्लस गर्दिनँ यहाँ सिधै यसरी प्लस गरिदिएँ यसको प्लस कति हुन्छ प्लस y1 z1 y2 z2 ओके यो भयो अब यहाँ हेरौँ त यहाँ कति पहिला सुरु तल ड्यास लाउने भने मैले ओके हैन त्यसपछि माथि ड्यास लाउने भने यसरी z1 x1 z2 x2 प्लस z1 z2 x1 x2 ओके हैन यही भयो अनि के गर्ने एकचोटी तल ड्यास लाउने यसरी एकचोटी माथि ड्यास लाउने यसरी है माथि ड्यास लाउने यसरी अब यहाँ हेरौँ अब यसमा पनि के गर्ने फाइनली x1 y1 x2 y2 x plus x1 y1 x2 y2 यहाँ प्लस लेखेर फेरि छुटाउनु पर्थ्यो मैले एकैचोटी प्लस लेखेर पहिल्यै छुटाइदिएँ है यो प्लस यो कमा यो प्लस यो कमा यो प्लस यो हुन्थ्यो अनि अघि जस्तै प्लसलाई छुट्याएर यसरी लेख्नु पर्थ्यो मैले एक स्टेप जम्प गरेर लेखिदिएँ अब यहाँ पनि के एकचोटी तल ड्यास गर्नु पर्यो एकचोटी माथि ड्यास गर्नु पर्यो ल यहाँसम्म के पनि प्रब्लम नहोला है यहाँसम्म के पनि प्रब्लम नहोला अब चाहिँ म के गर्छु यसलाई हेरौँ त y1 y2 z1 z2 y1 y2 z1 z2 z1 z2 x1 x2 अनि यो भनेको dr by dt है मैले लेख्न बिर्सेँ रहेछ यहाँ dr by dt y1 y2 z1 z2 z1 z2 x1 x2 x1 x2 y1 y2 भनेपछि यो अघिकै फर्ममा गइरहेछ यहाँ तलपट्टि मात्र ड्यास आइरहेछ हो कि हैन यो भनेको कति 1 क्रस 2 गरेको हो कि हैन यो भनेको कति 1 क्रस 2 यो भनेको 1 क्रस 2 थियो भनेपछि यहाँ हेरौँ त 1 क्रस 2 थियो हो कि हैन 2 हरु जम्मै तल y z z x x y भइराछ x2 y2 z2 यो भयो तर ड्यास कहाँ छ यसमा 2 हरुको माथि ड्यास छ त यस्तो देखिन्छ प्लस यो हेरौँ यो पनि y1 y2 z1 z2 यता हेरौँ 1 हरु जम्मै माथि 2 हरु जम्मै तल 1 हरु जम्मै माथि 2 हरु जम्मै तल हो कि हैन अनि ड्यास जम्मै 1 मा छ भनेपछि x1 y1 z1 x2 y2 z2 कै फर्ममा छ यो तर z2 कै फर्ममा छ तर के भयो ड्यासहरु जम्मै 1 को माथि छ भनेपछि यस्तो देखिन्छ अथवा गाह्रो लाग्छ भने यो यसलाई चाहिँ अलग अलग खोलेर यहाँ यस्तो भ्यालु आउँछ भनेर सिधै लेख्दा पनि हुन्छ यो भनेको कति हेरौँ त यो भनेको कति यो भनेको r1 भयो क्रस यो भनेको कति dr2 by dt प्लस यो भनेको कति भयो dr1 by dt क्रस r2 यसमा चाहिँ यताको उता पार्नुमा 1 2 1 2 गरेर प्लस गर्ने अल्टरनेटिभली डेरिभेटिभ राख्ने यस्तो भयो है ल बेसिक डिस्कसन चाहिँ यसको यति नै हुन्छ हैन बेसिक डिस्कसन यसको यति नै हो अब अर्को भिडियोमा चाहिँ हामीले अब कन्स्ट्यान्ट भेक्टर त मैले भनिसकेँ कन्स्ट्यान्ट भेक्टर भनेको के हो भनेर मैले भनिसकेँ अनि म्याग्निट्युड मात्र कन्स्ट्यान्ट हुने अथवा डाइरेक्सन मात्र कन्स्ट्यान्ट हुने भेक्टर चाहिँ हामीले अर्को भिडियोमा गर्छौं त्यसलाई पनि अब डेरिभेटिभ युज गरेर कसरी के काम गर्न सकिन्छ त्यो हेर्छौं है त ल यसको लागि चाहिँ यति नै भयो।